आज जाउँ हामी तारागाउँ संग्रहालयमा जुन तुसलमा पर्छ। यो संग्रहालय ठ्याक्कै हायत होटलको पछाडी पर्छ। तारागाउँ संग्रहालय काठमाडौँमा स्थित एक निजी कला संग्रहालय, पुस्तकालय र कला ग्यालेरी हो। यसपालि संग्रहालयमा नेपाली तथा अन्तर्राष्ट्रिय कलाकारहरूले बनाएका काठमाडौँ उपत्यका र नेपालको पुरानो चित्रहरू छन्। काठमाडौँ उपत्यकाको परिवर्तनलाई चित्रण गर्ने यस्ता तस्विर र चित्रहरू भएका साना ग्यालेरीहरूले यो भवन अद्वितीय छ। तारागाउँ संग्रहालय साना ग्यालेरीहरूको श्रृङ्खला हो भने हुन्छ। संग्रहालयका कोठाहरूमा सन् 1951 60 र 70 दशकको धेरै तस्विर र स्केचहरू छन् र तस्विर र स्केचको कुरा गर्नुपर्दा एकदम आश्चर्यजनक छन्। यो भिडियोबाट तपाईँहरूले विभिन्न थरीको स्केचहरू, नक्साहरू, योजनाहरू र अन्य रेखाचित्रहरू देख्न सक्नुहुन्छ। बाँच्नको लागि काम गर्ने व्यक्तिहरूको छविहरूको संग्रह। यो चाहिँ दैनिक रूपमा प्रयोग हुने औजारहरूको संग्रह, तर आजकल यी सबै औजारहरू दैनिकी रूपमा प्रयोग हुँदैनन्। तपाईँले देखिरहनु भएको यो झ्याल मुगुबाट ल्याइएको हो, जुन लगभग 70 वर्ष पुरानो हुन सक्ने अनुमान गरिएको छ। यस संग्रहालयमा धेरै तस्विरहरू छन्, जस्तै लिस्नो, जुन एक खुट्टाको काठको सिडी हो। हामीले यस संग्रहालयबाट नेपालका दुर्गम क्षेत्रमा कस्ता सामग्रीहरू प्रयोग गरिन्थ्यो भन्ने बारे पनि जान्न सक्छौँ। ग्यालेरी कोठामा काठले बनेको झ्याल, ढोका, भरिङले ग्यालेरी भरेको देख्न सकिन्छ। यस संग्रहालयमा रहेको सानो पार्क निकै सुन्दर छ, जहाँ मैले केही स्क्वायरहरू पनि देखेँ र यस पार्कबाट हायत रिजेन्सीको रमणीय दृश्य पनि अवलोकन गर्न सकिन्थ्यो। यस संग्रहालयमा प्रदर्शित स्टुपा, पेगोडा, शिखरा, चैत्य र मण्डपहरू अत्यन्त कलात्मक र सौन्दर्यपूर्ण ढङ्गले सजाएर राखिएको थियो। यसले नेपाली कला र संस्कृतिप्रति गहिरो आदर गरेको छ। म यो संग्रहालयको सुन्दरतालाई शब्दमा वर्णन गर्न सक्दिनँ। यो स्थान वास्तविक रूपमा भ्रमण गर्न लायक छ। त्यसपछि केही बेर संग्रहालय घुमेपछि हामीले बसन्तपुर जाने निर्णय गर्यौँ। बसन्तपुर काठमाडौँ दरबार स्क्वायरको लागि प्रख्यात छ, जहाँ शताब्दी पुराना दरबार भवनहरू र मन्दिरहरू छन्। बाटैमा ठुलो पानी परेको थियो। त्यसपछि हामी लाग्यौँ काठमाडौँ दरबार स्क्वायरतिर। काठमाडौँ सहरको केन्द्रमा स्थित काठमाडौँ दरबारलाई बसन्तपुर दरबार र हनुमान ढोका पनि भनेर चिनिन्छ। यो ठाउँलाई द म्युजियम अफ टेम्पल्स मतलब मन्दिरहरूको संग्रहालय भनेर पनि चिनिन्छ, किनकि यस ठाउँमा 50 बढी मन्दिरहरू छन्। We'll be right back.
काठमाडौँ दरबार दुईटा भागमा विभाजित छ, बाहिरी र भित्री। बाहिरी भागमा काष्ठ मण्डप, कुमारी घर र शिव पार्वती मन्दिर र भित्री भागमा हनुमान टोका र मुख्य दरबार समावेश गरिएको छ। यस ठाउँमा विभिन्न मन्दिरहरू छन्, जस्तै तलिजु मन्दिर, कुमारी मन्दिर, जगन्नाथ मन्दिर, श्वेत भैरव मन्दिर, काल भैरव मन्दिर। असन बजार छिरेपछि खाली हात फर्किने त कुरै भएन नि, त्यसैले मैले मेरो र मेरो परिवारको लागि केही कपडा किनेर आफ्नो दिन यही समाप्त गर्ने निर्णय गरेँ र यो भिडियो पनि यही समाप्त गर्छु। अर्को भिडियोमा भेटौँला है त।